हेलो ओए रसिक ओ हेलो यार कहाँ मुला उठाइदे न म त भर्खर उठेँ यार ए मुला छिटो आइज यहाँ टोखामा म पुगिसकेँ अघि बिहानदेखि खिचिरहेको छु म त किन कस्तो भइरहेछ उ त अँ यहाँ पखाल भइरहेछ यहाँ टो चाकु साकु बनाएको पप्पाल दामी ऊ भइरहेछ ल ल ल छिटो आइज ल ल ल ल म निस्किन्छु ल म निस्किन्छु सो आधी घन्टाको पठाउ ड्राइभपछि म चाहिँ लखर लखर गर्दै यता टोखा आइपुगेको छु म आउँदा चाहिँ अलिक ढिला नै भइसकेको छ सबैजना गइसकेको छ मसँग अप्सन एउटा भनेको चाहिँ आफै एक्लै चाकु फ्याक्ट्रीहरू एक्सप्लोर गर्ने हो टोखामा आउँदाखेरि चाहिँ चाकु फ्याक्ट्रीहरू खोज्नु अलिक सजिलो रहेछ लाइक जुन पनि गल्ली छिर्दाखेरि चाहिँ यसलाई मजाको बास आउने अनि त्यही पन्छ्याउँदै मन्छ्याउँदै गयो भने पनि कुनै पनि गल्ली छिर्दाखेरि चाहिँ चाकु फ्याक्ट्री चाहिँ भेटाउनु अलिक सजिलो नै छ सो हेलो एभ्रीवान सो वी हेभ जस्ट रिच टोखा अनि डु यु इभन नो लाइक टोखा हेज अ लट अफ प्लेसेस फर यो चाकु मेकिङ अनि सिन्स माघेको त्यहाँ आउँदैछ माघे सङ्क्रान्ति पनि आउँदैछ अनि माघे सङ्क्रान्ति चाहिँ चाकुको लागि एकदम फेमस छ सो आइ एम टेकिङ यु अ टुर इन सो वी हेभ द किड्स हियर मैले फुटबल खेल्दा अनि सो म त अहिले चाकु फ्याक्ट्रीतिर जाँदैछु सो हुन्छ नि चाहिँ लाइक ए एकछिन फुटबल खेल्नु पर्ला जस्तो ला सक्दो रहेछ बजारसँग पहिला जस्तो स्ट्यामिना चाहिँ नभइसक्यो टाइममै त्यस किट्सहरू यतातिर फुटबल खेल्दा अनि यहाँ छ एउटा सो फुटबल खेल्दै बसिरहेको छौँ हामी चाहिँ हुन्छ नि एकैछिन बरफ भयो बल खेल्ने छौँ होइन बल खेलेर अङ्गल ठाक्नु भयो गोल भएको छ तपाईँको स्वागत छ है सो आइ एम डन फर दि फुटबल आई हेभ टु गो चाचु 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 भनेर चाकु बनाउनु फ्याक्ट्रीतिर सो हामीले जित्यो नि एक गोल हाल्ने नि है ल यहाँ डन म चाहिँ अहिले चाकु फ्याक्ट्री नम्बर वानमा जाँदैछु अनि यो चाकु फ्याक्ट्री चाहिँ एकदम धेरै फेमस हुन्छ नि अब स्कन्ददेखि लिएर यता मैले चिन्ने धेरै जसो फोटोग्राफरले चाहिँ यहीँकै कभर गरेको छ यो चाकु बनाउने तरिका चाहिँ हाम्रो चाहिँ हुन्छ नि अब यो बहु बाजेदेखि चलिआएको रीतिरिवाज अनि त्यही अनुसार चल्दै चल्दै आएको एउटा रेसिपी पनि हो चाकु बनाउनु चाहिँ एउटा वर्क अफ आर्ट एन्ड साइन्स पनि हुन्छ यो चाकुलाई चाहिँ एकदमै पर्फेक्ट टेम्परेचरमा हिट गर्नुपर्छ नभए या यो चाहिँ तितो भइन्छ अनि यसको टेक्स्चर चाहिँ एकदम सिल्की स्मुथ हुनुपर्छ हुन्छ चिसो भएपछि अब चाहिँ म यता फ्याक्ट्री नम्बर टूमा आइपुगेको छु अनि यो फ्याक्ट्रीमा चाहिँ चाकु भन्दाखेरि पनि यहाँ चाहिँ तिलको लड्डुहरू बनाइन्छ सो म अहिले आउँदाखेरि चाहिँ यहाँ चाहिँ अहिले सेतो तिलको लड्डु बनाइँदैछ यो चाकु चाहिँ हाम्रो नेवार कम्युनिटीमा चाहिँ कस्तो हुन्छ भने चाहिँ एकदम नभई नहुने एउटा इन्ग्रिडियन्ट मानिन्छ हुन्छ नि यो माघको लागि माघे सङ्क्रान्तिको लागि चाहिँ अनि यो चाहिँ खास गरी किन खाइन्छ भनेपछि यो जाडो महिनामा चाहिँ यसले चाहिँ जिउलाई चाहिँ एकदमै तताउने पनि गर्छ अनि यसको अर्को एउटा काम भनेको चाहिँ यसले चाहिँ एकदमै हुन्छ नि स्ट्रेन्थ एन्ड स्ट्यामिना पनि बढाउँछ अर्को सबभन्दा रमाइलो एउटा पार्ट भनेको चाहिँ के छ भने चाहिँ एउटा प्रेग्नेन्ट वुमनलाई चाहिँ नेवारी कम्युनिटीमा चाहिँ चाकु र घिउ यो भातमा राखेर खुवाइन्छ पनि ताकि जो प्रेग्नेन्ट हुन्छ उहाँहरूको चाहिँ स्ट्रेन्थ हुन्छ रिकभर होस् भनेर नेवारी कम्युनिटीमा चाहिँ इट्स अ बिग पार्ट मानिन्छ यसलाई हुन्छ नि अनि चाकुले चाहिँ हाम्रो चाहिँ एउटा कल्चर एन्ड ट्रेडिसन पनि रिप्रेजेन्ट नै गरेको छ अहिलेसम्म पनि
चाकु इज हुन्छ नि एकदमै यो अर्ग्यानिक वेमा बनाउने तरिका हो, नो एनी मिक्सचर्स यताउता केही हुँदैन हुन्छ नि। अनि यो चाहिँ जसले खाए पनि हुने, यो कुनै पनि एउटा स्पेसिफिक एज ग्रुप भन्ने नै हुँदैन यो चाकु खुवाउनलाई चाहिँ। यो चाहिँ मेरो अब लास्ट फ्याक्ट्रीवाला भिजिट हुन्छ नि, त्यसपछि त अब घर पनि फर्किनु पऱ्यो, लाइक हुन्छ नि ढिला पनि भयो चाहिँ यहाँबाट अब अलमोस्ट साढे घन्टा एक घन्टा जति लागिहाल्छ ट्राफिक गरेर। सो आई थिङ्क दिस इज गोइङ टु बी माई लास्ट फ्याक्ट्री टु भिजिट। सो फाइनली वी आर ब्याक अगेन विथ आवर भिडियोज इन आवर च्यानल हुन्छ नि, अनि हाम्रो चाहिँ एकदम धेरै लङ ग्याप्सहरू भयो, वी नो इट, सो विल बी पब्लिसिङ आवर ब्लग्स अगेन हुन्छ, लट अफ भिडियोज अगेन। अनि अब यो भिडियो हेरेपछि चाहिँ आइएम स्योर हुन्छ तपाईँको घरमा पनि चाकु त अफकोर्स आउँछ होला, माघे सङ्क्रान्तिमा बनाउनु होला, मलाई सँगै बसेर खाउँला, सँगै बसेर हाम्रो भिडियोजहरू हेरौँला। टिल देन सी यु इन द नेक्स्ट भिडियो।